हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो टेक भिडियो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु भने आजको भिडियोको टपिक रहेको छ VPN, जुन तपाईहरुले थम्बनेलमा देखेर बुझिसक्नु होला। आज म तपाईलाई VPN को बारेमा बताउन गइरहेको छु। हाल नेपालमा टिकटक ब्यान भएपश्चात VPN प्रयोगकर्ताहरु निकै बढिरहेको छ भने VPN का केही फाइदा र केही बेफाइदा छन्। आज म तपाईहरुलाई चाहिँ त्यसको फाइदा बेफाइदा दुवै बताउनका साथसाथै बिना एप चाहिँ कसरी VPN चलाउन सकिन्छ, फोनकै माध्यमबाट बिना एप कसरी VPN चलाउन सकिन्छ भनेर म तपाईलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ सेटिङमा मेरो VPN भन्ने यहाँ देख्न सक्नुहुन्छ। यो कतिको सेक्योर छ छैन भनेर म तपाईलाई देखाउन गइरहेको छु। कुनै पनि एपको प्रयोग बिना अब अरूले बनाएका एपहरु कति सुरक्षित छ छैन भन्ने कुराहरु हामीलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि हामी आफैले स्वयं पनि VPN बनाएर हामी आफै चलाउन सक्छौं। फोनकै थ्रुबाट, आफ्नै फोनको थ्रुबाट हामी आफैले पनि VPN बनाएर चलाउन सक्छौं। म तपाईलाई यहाँ सिकाउन गइरहेको छु। सर्वप्रथम म तपाईलाई VPN के भनेर बुझाउन गइरहेको छु भने VPN भनेको चाहिँ अब भर्चुअल प्राइभेट नेटवर्क हो, जुन चाहिँ तपाईहरुको वा हाम्रो देशमा जुन अहिले जसरी टिकटक हाम्रो देशमा इलिगल भएको छ, चल्दैन, त्यसलाई चाहिँ हामीले अन्य देशको जुन देशमा टिकटक चल्छ त्यो देशको नेटवर्कसँग चाहिँ आफ्नो फोनलाई कनेक्ट गरेर त्यहाँको नेटवर्कबाट चाहिँ टिकटक चलाउनु जुन माध्यम छ त्यो चाहिँ VPN हो, जसले चाहिँ हाम्रो नेटवर्कलाई चाहिँ अन्य देशको नेटवर्कसँग चाहिँ कनेक्ट गर्छ। अब म तपाईलाई यसको फाइदा भनेको एउटा फाइदा हो, अरु कुनै पनि फाइदा छैन। अब यसको बेफाइदा भनेको चाहिँ अब कहिलेकाहीँ हामीले सही एपहरु छान्न नसक्दाखेरि, सही VPN एपहरु छान्न नसक्दाखेरि कहिलेकाहीँ हाम्रो नेटवर्क चाहिँ ह्याक हुन सक्छ। अब जस्तो अब हामीले आफै प्ले स्टोरबाट डाउनलोड गरेको एपहरुबाट चाहिँ ह्याक हुन सक्दैन, त्यसलाई विश्वास गर्न सकिन्छ। तर कुनै एप जुन हामी टेलिग्रामबाट डाउनलोड गर्छौं वा कुनै साइटबाट डाउनलोड गर्छौं वा कतैबाट शेयर गर्छौं, त्यसमा चाहिँ हामीलाई शंकास्पद हुन सक्छ। त्यही भएर चाहिँ अब कसरी चाहिँ यसबाट बच्न सक्ने भन्ने कुराहरु पनि रहेका छन्। अब VPN चलाउनै पर्ने अवस्था छ भने हामी आफ्नै फोनबाटै पनि, फोनकै VPNबाट पनि प्राइभेट VPN जसलाई हामी प्राइभेट VPN पनि भन्न सक्छौं, कसरी प्राइभेट VPNलाई एक्टिभ गर्ने र कसरी त्यो प्राइभेटबाट चाहिँ त्यो प्राइभेट VPN चाहिँ हामी युज गर्न सक्छौं भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेछु। सर्वप्रथम तपाईहरुले आफ्नो सेटिङमा जानुस्। फोनको सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ कनेक्सन एन्ड शेयरिङमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ VPN को अप्सन छ, VPN मा क्लिक गर्नुस्। VPN मा क्लिक गरिसकेपछि यहाँ कुनै नाम देखाएको छैन, त्यसको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तल एड VPN, यहाँ क्लिक गर्नुस्। एड VPN मा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस देखापर्छ। यहाँ तपाईले VPN को नाम राख्न सक्नुहुन्छ। मैले यहाँ मेरो च्यानलको नाम राखे टेकअप भनेर। त्यसैले आफ्नो नाम राख्नुस्। आफ्नो नाम तपाईले राख्न सक्नुहुन्छ। यहाँ देख्न टाइपमा PPTP यहाँ देख्न सक्नुहुन्छ टाइप। यसलाई तपाईले L2PT IPS SEC PSK मा क्लिक गर्नुस्, सेकेन्डको राख्नुस्। त्यसैले तपाईले यहाँ सर्भर एड्रेस देख्न सक्नुहुन्छ। सर्भर एड्रेसमा तपाईहरुले सर्भर राख्नु पर्ने हुन्छ। तपाईले कुन कन्ट्रीको सर्भर भनेर तपाईलाई देखाउन कसरी सर्भर राख्ने भनेर तपाईलाई म देखाउन गइरहेको छु। क्रोम ओपन गर्नुस्। क्रोम ओपन गरिसकेपछि तपाईले टाइप गर्नुस् get VPN नेटवर्क भनेर getVPN.net भनेर सर्च गर्नुस्। म पेज देखाउन गए getVPN.net भनेर सर्च गर्नुस्। यहाँ देख्न सक्नुहुन्छ VPN get भनेर यहाँ देख्न सक्नुहुन्छ www.vpnget.net भनेर सिधै ओपन हुन्छ। यहाँबाट क्लिक गर्नुस्। अब यहाँ तपाईहरुले चाहिँ निकै नेटवर्कहरु, निकै सर्भरहरु पाउनुहुन्छ। यहाँबाट तपाईले कुन सर्भरबाट चलाउन चाहनुहुन्छ त्यो सर्भरलाई तपाईले यहाँबाट कपी गरेर चलाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ म तपाईलाई देखाउन गइरहेको छु। यो जापानको 1127.29 MBPS पर चल्ने यो सर्भर देख्न सक्नुहुन्छ। अर्को छ 2275। यो देख्न सक्नुहुन्छ। सबै चेक गर्न सक्नुहुन्छ तपाईले कुन लाइन क्वालिटी, SSL VPN यहाँ सबै चेक गर्न सक्नुहुन्छ। यहाँ कति कुन क्वालिटी कुन छ यहाँ तपाईले आफूलाई चुज गरेर यहाँ लान सक्नुहुन्छ। मैले 3 नम्बरको यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईले जुम गरेर देखाउन गइरहेको छु। यहाँ पब्लिक VPN यहाँ देख्न सक्नुहुन्छ। यसलाई यसरी कपी गर्नुस्। कपी गरिसकेपछि फेरि सेटिङमा जानुस्। सर्भर एड्रेसमा पेस्ट गरिदिनुस्। पेस्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ IPsec यहाँनिर तपाईले आफ्नो राख्नु पर्ने छ कि तपाईले VPN राखे हुन्छ, VPN राख्नुस्। त्यसपछि तपाईले युजर नेम VPN राखिदिनुस्। फेरि पासवर्ड VPN राखिदिनुस्।
यति गरिसकेपछि यहाँ तपाईँले यो डिएनएस सर्भर या फरवर्डिङ रुट नराखे पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ राइटमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको VPN बन्द, यहाँ देख्न सक्नुहुन्छ टेकअप पनि। अब यसलाई VPN ओपन गर्नुहोस्। केही समय लगाउँछ यसले कनेक्ट गर्नलाई। देख्न सक्नुहुन्छ माथि VPN कनेक्ट भइसकेको छ, नट सेक्योर लेखिरहेको छ, किनकि यो फोनमै मैले कुनै पनि किसिमको चाहिँ यो MI फोन भएर यसले कुनै पनि किसिमको नयाँ कुरालाई चाहिँ एप्रुभ गर्दैन, त्यही भएर नट सेक्योर देखाएको, सेक्योरै देखाउँछ अरू फोनमा। यो देख्न सक्नुहुन्छ VPN। अब म तपाईँलाई यहाँ टिकटक चलाएर देखाउनु गइरहेको छु। देख्न सक्नुहुन्छ फोनकै VPN ले पनि टिकटक चलिरहेको छ अहिले। यहाँ देख्न सक्नुभयो फोनकै VPN ले पनि टिकटक चलिरहेको छ। मैले यो केवल फोनकै VPN मा चलाउन सकिन्छ भनेर मैले सल्लाह र सुझाव दिएको, तपाईले यसरी टिकटक चलाउनुहोस् भनेर सुझाव दिएको होइन। यो अहिले तपाईले जुनसुकै VPN बाट चलाए पनि, तपाई DNS बाट चलाए पनि टिकटक चलाउनु चाहिँ इलिगल हो। टिकटक चाहिँ नचलाउनुहोस्। मैले केवल VPN को लागि मात्र सुझाव दिएको, अरु एपहरु चलाउनु भन्दा पनि फोनकै VPN बाट चलाउनु भयो चाहिँ केही हदसम्म अरुबाट आएको एप भन्दा पनि सुरक्षित हुन्छ भन्ने एउटा सुझाव दिन खोजेको। तपाईले टिकटक चलाउनु हुन्छ, VPN चलाए पनि DNS चलाए पनि टिकटक चलाउन चाहिँ नेपालको लागि इलिगल हो। अहिले 40,000 सम्म जरिवाना राखेको छ। त्यही भएर तपाईहरुले चाहिँ नचलाएको राम्रो। अब चलाउनु हुन्छ भने आफ्नो रिस्कमा चलाउनुहोस्। आजलाई यति भन्दै हस्त, धन्यवाद, नमस्ते।